हजुर चाहिँ कल्पनाको श्रीमान अहिले चाहिँ डिभोर्स प्रक्रियामा हैन उहाँको प्रकृति चाहिँ कस्तो कस्तो खालको नेचरको हुनुहुन्थ्यो उहाँ चाहिँ उहाँको बानी कस्तो थियो ताकि यत्रो ठुलो घटना घटाउनु भएको छ नि त कस्तो खालको नेचरको हुनुहुन्थ्यो उहाँ चाहिँ अब अहिले मैले पहिलाको कुरा गर्नु हो हजुर जो तपाईँ चाहिँ उहाँसँग रहिरहँदाखेरि चाहिँ तपाईँले त बुझ्नुभयो नि त धेरै वर्ष तपाईँ सँगै रहनु भयो त्यो बेला चाहिँ कस्तो खालको हुनुहुन्थ्यो प्रकृति जहिले अहिले चाहिँ यति ठुलो घटना घटाउनु भएको छ उहाँले होइन पहिला चाहिँ कस्तो हुनुहुन्थ्यो पहिला त ठिकै थियो अब यताउति केही अब थाहा थिएन मसित हुँदा त हजुर अब अहिले चाहिँ के पहिलाको त ठिकै थियो मान्छे बानी जस्तो सास उहाँसँग उहाँमा थियो पहिल्यैदेखि पहिला त्यस्तो थिएन सासी महिला हो पहिल्यैदेखि उहाँ मतलब मतलब रिसिहाल्ने केही भयो भने एक्सन लिइहाल्ने झगडा गरिहाल्ने त्यस्तो त्यस्तो थिएन पहिला त अब अहिले पहिला त त्यस्तो थिएन पहिला त्यस्तो थिएन केही पनि थिएन थिएन यो तपाईँले यो सुनिसकेपछि विश्वास लाग्यो हजुरलाई सुरुमा हजुर युट्युबमा हेरेर अब देखेपछि अनि विश्वास लाग्यो लाग्यो विश्वास है मेरो श्रीमतीले मसँगै बसेको श्रीमतीले यस्तो गर्न सक्छ भनेर तपाईँले सोच्नु भएको थियो अब तिन चार वर्ष भयो अब कोही कस्तो भयो अब त्यो अब कस्तो लाइनमा हिँडे के गरे त्यो थाहा भएन नि त अब तिन चार वर्ष ऊ हाम्रो सम्बन्ध नभएपछि ऊ कस्तो लाइनमा हिँड्यो के गर्यो कसो गर्यो कसोचिको घटना घट्यो तर कहिले सोच्नु भएको थियो मेरो श्रीमतीले कसैको ज्यान त्यो पनि टुक्रा टुक्रा भारेर विवश हत्या जुन नेपालको इतिहासमा यस्तो किसिमको घटनाहरू कमै मात्र भएका छन् यस्तो घटना मेरो श्रीमतीले गर्छ होला भने कहिले कल्पना गर्नु भएको थियो सोच्नु भएको थियो अब तिन चार वर्ष भयो हामीसित सम्बन्ध नभएको अनि त्यही भएर अब के गरे कसो गरे केही थाहै छैन थाहै छैन तपाईँ मनमा तपाईँको पिर चिन्ता केही देखिँदैन यति बेला तपाईँको श्रीमती प्रहरी हिरासतमा हुनुहुन्छ उहाँ कम्तीमा पनि पन्ध्र सोह्र वर्ष जेल सजाय भोग्नुहुनेछ अझ विवश हत्या हो अझ धेरै पनि भोग्न सक्नुहुनेछ डर चिन्ता के मलाई डर चिन्ता केही छैन अब तिन चार वर्ष भयो छोडेको अब हाम्रो आउनु जाने छोरीको बिहेमा पनि मलाई बोलाएन अनि छोराको बर्थमा पनि मलाई बोलाएन ऊ आफ्नै सुरमा गरेको आफ्नै छोरीले जिएको ऊ तपाईँको छोरी होइन पन्ध्र वर्षीय मेरो छोरी हो उहाँ पनि संलग्न हुनुहुन्छ अब त्यही मैले पनि त्यही देख्छु क्या र मलाई पनि के थाहा छोरा पनि हुनुहुन्छ छोरा तेह्र वर्ष त्यो बालकिरियामा थियो हिजो दिदीले गर्दै आउनुभयो बालकिरियाबाट फोन गरेर बोलाएर अनि दिदीले छोरा चाहिँ कल्पनासँग नबस्ने हो है उहीँ भयो यो पहिला यहीँ हामीले नै पालेको यहीँ हुर्केको यहीँ हो यही घरमै अनि पछि उसले अलिक ठुलो भएपछि उसले लिएर तपाईँलाई श्रीमतीभन्दा छोराछोरीको अलिक बढी चिन्ता लागिरहेको छ यति छोराछोरीको त सबलाई चिन्ता लागिहाल्छ श्रीमतीको त चिन्ता छैन उसले गरेको जुन कुकृति होइन यो जुन व्यवस्था घटना घटाउनु भएको छ होइन त्यो उहाँले गरेको कर्म कर्म अनुसारको फल उहाँले पाउनुपर्छ भन्नुहुन्छ पाउनुपर्छ त अब गल्ती गरेपछि सजाय पाउनु हो कल्पना यहाँ आएर बस्नुहुन्थेन कहिले पनि बस्नुहुन्थेन पहिला एक महिना यहाँ बसेको हो यो घरमा अनि त्यहाँबाट हाम्रो जग्गा उता बर्दिया पनि छ अनि बर्दियामा मैले घरसर बनाएर राखेर म विदेश विदेशबाट म आउँदाखेरि उसले घरसर त्यति छोडिदिएर अनि काठमाडौँ यो घरमा बसेर तपाईँसँग सम्बन्ध अनि बिहान त्यो होइन त्यो पछि अनि म आएर एकपल्ट भेटेपछि अनि उसको अब चल्दै गएर यताउति ठिक लागेन कि मलाई ठिक नलागेपछि अब ल ठिकै छ भनेपछि अनि उसले म आफ्नो सुरु गरेर म बस्छु तेरो सुरु गरेर त बस्छु भनेपछि अनि म यता बुवामै हेरेर बसेँ अहिले चाहिँ मृत कृष्ण आदि बुरा हुन्छ नि मलाई चिन्नुहुन्छ चिन्दिनँ कहिले काहीँ यसो मोबाइलमा फोटो सोटाहरू देख्नुभयो होला नि फोटो सोटो यता केही सङ्कै थिएन मनमा मलाई त केही सङ्कै थिएन अब तपाईँले बुझ्नु भएको छ यो घटनामा बयान कल्पनाले के दिएकी छन् भन्ने खोइ त्यही युट्युबबाट सुने हो अब के देखाएको के बुझ्नु भएको छ खोइ मैले नै हत्या गरेको हो भन्ने त्यही सुने अब मैले किन हत्या गरिनँ भनेर पनि एउटा बयानमा भनेको छु त्यो बुझेन हो त्यो मैले बुझेन दर्शकहरूलाई जानकारी गराउँ कल्पना र कृष्णबहादुर बोरा जो मृतक हुनुहुन्छ उहाँहरूबिच अवैध सम्बन्ध अनैतिक सम्बन्ध हुन्थ्यो र त्यो सम्बन्धका केही तस्विरहरू सामाजिक सञ्जाल फेसबुकमा निरन्तर रूपमा कृष्णले अपलोड गरे र त्यस पश्चात मैले हत्या गर्न बाध्य भएँ भनेर बयानमा दिएकी छन् यो कुरा कतिको ठिक छ अथवा ठिक छैन अथवा पछिल्ला दिनहरूमा फेरि बयानहरू चेन्ज पनि होलान् एउटा घटनाको क्रम हो दर्शकवृन्द यो एउटा अनुसन्धानको क्रम हो यसमा फेरबदल पनि हुन सक्ला अहिलेको तत्कालीन बयान चाहिँ कम
कल्पना त्यस्तो किसिमको छ तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको श्रीमती कसैसँग खै अब त्यो तिन चार वर्षको ऊ गरेको कोहीसँग अब के भयो कसो भयो त्यो केही पनि थाहा थाहा छैन थाहा पनि थिएन थाहा पनि थिएन अब तपाईँ अघि भन्नुभएको थियो नि चालचना अलिकति फरक देखियो त्यतिखेर फोन अब म एकपल्ट बिचबाट आउँदाखेरि क्या फोन आएको आइ गर्ने यताउति गर्ने कसको फोन अब आउँथ्यो के गर्थेँ म हेर्दा हेर्न यसो बुझ्दाखेरि अब यहाँ बस्दाखेरि राम्रो हुँदैन यसको त्यस्तो रहेछ भनेपछि अन्त र म त्यतिकै अनि अनि उसितै ल म आउँदिनँ अब आएन त म यहाँ टेक्न आउँदिनँ भनेपछि ल म पनि जान्न भनेपछि अनि उनी उतै बसेँ मैले विदेश जानुभन्दा अगाडि सम्बन्ध ठिक थियो मैले राखेरै गएको बर्दियामा घर बनाएर अब बुवासित नमिलेपछि अनि बर्दियामा घर बनाएर बच्चालाई उसलाई बर्दियालाई राखेर घर बनाइदिएर अनि म विदेश गएँ विदेश जानुभयो विदेश गइसकेपछि यता चालचलन अलिकति परिवर्तन आयो अनि त्यहाँ पनि अब बर्दिया पनि त्यस्तै लफडा परेर अब फेरि के लफडा त्यस्तो अब ज्वाइँको लफडा भन्नाले के त्यस्तै अब राति मान्छे भेटेर दाईहरूले उ गरेर अनि त्यस्तो त्यति बेला पनि ड्रङ याद पक्र होइन दाई होइन दाई अब दाईहरूले मैले भनेको सुनेको अनि यस्तो यस्तो मान्छे आउने यताउति गरेँ भनेपछि अनि दाईहरूले लखट्यो अरे घरैबाट लखटेको त्यो हुनाको कारणले अनि त्यहाँबाट उसले त्यहाँबाट छोडेर सिधै काठमाडौँ काठमाडौँ बसेको बच्चा छोरोलाई चाहिँ यहीँ छोडिदियो सानो थियो छोरो छोरोलाई यहीँ छोडिदियो छोरोलाई यहाँ छोडेर अनि त्यहाँबाट ऊ काठमाडौँ गएर बस्यो काठमाडौँ बसेपछि अनि पछि विदेशबाट म आएपछि एकपल्ट गएको थिएँ म र अनि यसो बुझ्दाखेरि ठिक नलाएर अब अनि उसित ल म आउँदिनँ अब आएन त म यहाँ आउँदिनँ भनेर अनि म चितुन आएर अनि गुवामा हेरेर अनि यो अजीब छ नेपाली समाजमा होइन श्रीमान विदेशमा दुःख कष्ट मिहिनेत गरिरहेको हुन्छ श्रीमतीले चाहिँ स्वदेशमा परपुरुषहरूसँग लागेर मौज मस्तीहरू गरिरहेका उदाहरण हुन्छ हुन त कतिपय नारीहरू एकदमै चोखो मनका साथ श्रीमानको प्रतीक्षामा बसिरहेको पनि हुन्छ होइन र सासु ससुराको ख्याल राख्दै होइन त्यो एउटा ठुलो जिम्मेवारी बहन गर्दै छोराछोरीलाई दुःख कष्टका साथ पाल्दै त्यो पनि देखिएका हुन्छन् होइन तर कतिपय त्यस्ता घटनाहरू समाजमा सबै देखिरहेको हुन्छ तपाईँकै घरमा पनि यस्तो किसिमको घटना घट्यो आज तपाईँको श्रीमतीले कसैको हत्या गर्नुभएको छ त्यो पनि विभत्स हत्या गर्नुभएको छ यताउता कतै हिँड्दाखेरि त्यो श्रीमतीले यस्तो गर्यो उस्तो गर्यो गाईहरूको यहाँ अलिकति मनमा के नमजा आउँछ नमजा त नमजा आउँछ नि त अब यताउति यस्तो हत्या गर्ने यस्तो गर्ने भनेर त कुरोहरू त चलिहाल्छ नि गाउँतिर यसो यताउति कुरो त अब युट्युबतिर आउँछ आउँदाखेरि सबैले देखाइ हुन्छ नि त अनि बनिहाल्छ नि धेरैलाई प्रश्न धेरैको प्रश्नहरूको जिज्ञासा मेटाउँदा मेटाउँदै नै अहिलेको खै मलाई थाहा छैन अब तब जस्तै मैले त्यति हो मैले तिन चार वर्ष भएपछि हाम्रो सम्बन्ध छैन तपाईँहरूले जे देख्नुभयो मैले पनि त्यही देखाएँ हो मलाई पनि केही पनि थाहा छैन भनेर भन्नु प्रहरी यहाँ अनुसन्धान केही गर्नु आउनुभएको छैन सुटेबाट अनुसन्धान चलिरहेको छ तपाईँसँगको सम्बन्ध धेरै महिना भइसकेको थियो होइन सम्बन्ध नराम्रो भएको होइन अथवा यहाँ आवाजावत बन्द भएको धेरै महिना भइसक्यो चारै वर्ष चार वर्षको बिचमा कतै भेट भएन कतै भेट फोनमा पनि कुरा छोरीको बिहे गर्दैछु भन्थे छोरी बिहे गर्ने भए म आफै ल्याएर म गर्छु कुन छोरीको ठुलो छोरी बिहे भइसकेको छैन अनि उसको बिहे गर्दा चाहिँ मैले के भन्यो भने म जति खर्च गरेर पनि म आफ्नै छु होइन म आफै बिहे गर्छु म पार्टी प्यालेसबाट बिहे गर्दिनँ भन्दाखेरि उसले हुँदैन पार्टी प्यालेसबाट बिहे गर्नुपर्छ भनेपछि ल अब त्यसो भए आफ्नै सुटले गर्नु म पार्टी प्यालेसबाट गर्दिनँ आफ्नै घरबाट गर्छु भनेपछि अनि मैले पार्टी प्यालेसबाट बिहे गरेँ अनि त्यहाँ म जाँदा पनि गएँ तपाईँको सम्बन्ध विच्छेद त भएको रहेछ कानुनी रूपमा किन नगर्नु भएको यत्रो रूपमा होइन मैले भनेको अब गरौँ दिवस गरौँ अब आफ्नो उहाँले नै दिवस गर्न नमानेको नमानेको किन नमान्नु भएको रहेछ थुप्रै किन तपाईँ पनि फेरि अर्को बिहे गर्नु होइन मेरो दुई बजार जेठी र कान्छे अहिले कहाँ कोसँग हुनुहुन्छ जेठीसँग काम त जेठी नै लाग्यो जेठी जेठीलाई छाडेर होइन तपाईँले जेठीको मायालाई नबुझेर होइन कान्छी ल्याउनु भयो आखिर काम त जेठी नै लाग्यो पछुत त भइरह होला नि मनमा अहिले जेठीबाट राम्रो माया पाउनु भएको छ
Sooner, a lot of good money, like, they don't know what you are. I did hear a kick of